डिस्क्लेमर, यो कुनै फिनान्शियल एडभाइस अर्थात् वित्तीय सुझाव होइन। यो मात्र इन्फर्मेटिभ पर्पज अर्थात् जानकारी प्रवाह गर्ने उद्देश्यले प्रस्तुत गरिएको छ। कुनै पनि एक्सन लिनुभन्दा अगाडि स्पेशलिस्ट्स अर्थात् विशेषज्ञहरूसँग परामर्श गर्न सुझाव गर्दछौँ। अन्यथा त्यो तपाईको आफ्नै रिस्क अर्थात् जोखिम अन्तर्गत रहनेछ। हेलो हजुर, वेलकम छ, यहाँहरूलाई स्वागत छ। आजको यो युट्युब मार्फतको यो भिडियोमा म यहाँहरूसँग तपाईहरूले कतिपयले मन पराएर चासोको विषय बनेको र कतिपयले मन नपराइकन पनि फेरि चासोकै विषय बनेको एउटा त्यस्तो कुरा म छलफल गर्न आइरहेको छु, ताकि आज मैले सेयर गरेका मेरा विचारहरूबाट, मैले सेयर गरेका कुराहरूबाट आगामी दिनमा तपाईहरूलाई त्यो विषयमा निर्णय लिन सहज र सजिलो होस्। आउनुहोस्, त्यो विषय हो नेटवर्क। कतिपय मान्छेले नेटवर्कलाई अत्यन्तै मन पराउनुहुन्छ र उहाँहरूको यो चासोको विषय बनेको छ भने कतिपय मान्छेले नेटवर्कलाई फिटिक्कै मन पराउनुहुन्न र पनि फेरि चासोको विषय बनेको छ। किनभने नेटवर्कको मारबाट बच्नको लागि कतिपय मान्छेहरू चासोमा रहने गरेको पाउँदछौँ हामी। त नेटवर्कको कुरा गरिरहँदाखेरि हामीलाई थाहा छ, अमेरिकामा बसेको एकजना मान्छेले नेपालमा बसेको आफ्नो आफन्तसँग कुरा गर्नु पर्यो भने टेलिफोन मार्फत कुरा गर्नुहुन्छ। त्यो पनि नेटवर्क हो, भर्चुअल नेटवर्क। त भर्चुअल नेटवर्कको कुरा त धेरैलाई थाहा छ। अब म अलिकति ह्युमन नेटवर्कको कुरा गर्न चाहन्छु। अब नेटवर्कको कुरा गरिरहँदाखेरि चाहिँ सबभन्दा पहिला हामीले बुझ्नुपर्ने यो राम्रो हो कि नराम्रो हो भनेर यसलाई विश्लेषण गर्न, यसलाई मूल्याङ्कन गर्नका लागि धेरै आधारहरू छन्। त्यो मध्येमा दुईवटा अत्यन्तै आधारभूत बेसिक आधारहरू छन्। ती आधारहरू हुन्, पहिलो चाहिँ सिस्टम र दोस्रो चाहिँ कल्चर। त नेटवर्क भनेको राम्रो छ कि नराम्रो छ, ठिक छ कि छैन भनेर कुरा बुझ्नको लागि हामीले सिस्टम र कल्चरको बारेमा बुझ्न पर्नेछ। सिस्टम भनेको प्रणाली भइहाल्यो र कल्चर भनेको संस्कार। आउनुहोस्, हामी सिस्टमको कुरा गर्नुभन्दा अगाडि यहाँहरूलाई म प्रवेश गराउन चाहन्छु सिस्टम अफ गभर्मेन्ट। सरकारको सिस्टम कस्तो हुन्छ त भन्दा त्यो पनि नेटवर्क नै हो। जस्तो हेड अफ द नेसन, कुनै पनि देशको प्रमुख व्यक्ति, राष्ट्रपति, प्रधानमन्त्री आदि इत्यादि, र उहाँभन्दा ठिक तल मन्त्रालयहरू, मन्त्रीगणहरू, त्यस पछाडि प्रदेश सरकारहरू, जो नेपालको सन्दर्भमा अहिले 7 प्रदेश छ, प्रदेश सरकारहरू, त्यस पछाडि स्थानीय सरकारहरू। यसरी सरकारको स्वरूपहरूको केन्द्रदेखि स्थानीय तहसम्म यसरी एउटा नेटवर्क स्थापित भएको छ। र स्थानीय तवरमा कुनै सेवा सुविधाहरू प्रदान गर्नु पर्यो, कुनै पनि कुराहरूको बारेमा निर्णय दिनु पर्यो भने निश्चित रूपमा हेड अफ द नेसन, राष्ट्रको केन्द्रबाट प्रधानमन्त्री, राष्ट्रपति जस्ता व्यक्तिहरू स्थानीय तवरसम्म गइराख्नुहुन्न। उहाँहरूको एउटा सिस्टम छ, त्यो नेटवर्कको सिस्टम छ। त्यो सिस्टममा स्थानीय प्रतिनिधिहरूले त्यो कुराको पैरवी गर्नुहुन्छ, त्यो कुरालाई सम्बोधन गर्नुहुन्छ। हेर्नुहोस् कति सुन्दर नेटवर्क, यो पनि नेटवर्क हो। यो नेटवर्क धेरै राम्रो नेटवर्क हो। अर्को नेटवर्क छ प्रहरी प्रशासनको नेटवर्क। म सेयर गरेँ यहाँसँग सत्य सेवा सुरक्षानम भनेर हाम्रो लागि अहोरात्र कट्ने प्रहरी प्रशासनभित्र पनि एउटा सुन्दर नेटवर्क छ। जस्तो कि केन्द्रमा रहनुहुन्छ इन्सपेक्टर जेनरल अर्थात् प्रहरी महानिरीक्षक रहनुहुन्छ। त्यस्तै गरी उहाँभन्दा अलिकति तल, उहाँभन्दा कम दर्जाका, उहाँभन्दा अलिकति कम अधिकार प्राप्त दर्जाका अधिकारी सरहरू रहनुहुन्छ। त्योभन्दा तल अझ फेरि उहाँहरूभन्दा पनि कम अधिकार प्राप्त अधिकारी रहनुहुन्छ। त्यस्तै गरेर अत्यन्तै बेसिक तल आधारभूत तहमा जाँदाखेरि सामान्य एउटा चौकीमा प्रहरी रहनुहुन्छ, जसलाई कन्स्टेबल भनेर हामी चिन्न सक्छौँ, सामान्य प्रहरी हुन्छ। त अत्यन्तै तल्लो स्तरमा भएको, एकदमै बेसिक स्तरमा भएका समस्याहरूको निराकरण गर्न र त्यसलाई सम्बोधन गर्नका लागि पक्कै पनि केन्द्रबाट इन्सपेक्टर जेनरल अथवा प्रहरी महानिरीक्षक स्वयं त्यहाँ जानुहुन्छ। उहाँको एउटा सिस्टमको नेटवर्क छ यहाँ। त्यो आधारमा उहाँहरूको निर्देशन र कार्यविधिहरू उहाँहरूले एकअर्कामा अगाडिसम्म यो सञ्जालमा, यो नेटवर्कमा पठाउनुहुन्छ र त्यो सञ्चारको माध्यमबाट ती कुराहरू गइसकेपछि तल बेसिक अथवा आधारभूत तहमा परेका समस्याहरूको सम्बोधन स्थानीय तवरमै रहेका कन्स्टेबलहरूले पनि त्यसलाई समाधान
दिनुहुन्छ जहाँ इन्सपेक्टर जेनरल जानु जरुरी छैन। यो अर्थले हेर्दाखेरि यो पनि नेटवर्क हो, यो पनि राम्रो नेटवर्क। वाउ, क्या सुन्दर नेटवर्क। भनेपछि त नेटवर्क एउटा सिस्टम हो, नेटवर्क आफैमा गलत हुँदैन। नेटवर्क गलत हुन सक्छ विविध कारणले। त्यसको लागि हामीले कुरा गर्नुपर्ने हुन्छ कल्चर। जस्तो कल्चरको कुरा गरिरहँदाखेरि कल्चरको बारेमा के छ भने, जस्तै मैले अघि भर्खरै यहाँहरूलाई उदाहरण प्रस्तुत गरेको थिएँ सरकारको नेटवर्क। सरकारको नेटवर्क भइरहँदा एउटा सरकारमा सबै मान्छे राम्रा नहुन सक्छन्। एकाध व्यक्तिहरू नराम्रा छन् र उनीहरूले व्यक्तिगत स्वार्थमा कुनै नराम्रो काम गर्यो भन्दैमा सिङ्गो सरकारलाई नराम्रो भन्न जसरी मिल्दैन, त्यसै गरी नेटवर्कमा पनि एकाध व्यक्तिले नराम्रो भन्दा सिङ्गो नेटवर्कलाई नराम्रो भन्न मिल्दैन जस्तो मलाई लाग्छ। त्यस्तै गरी प्रहरी प्रशासनको नेटवर्कको कुरा मैले देखाएँ, यहाँहरूलाई सेयर गरेँ। प्रहरी प्रशासनभित्र पनि सम्पूर्ण प्रहरीहरू सबै राम्रा हुँदैनन्। एकाध प्रहरी नराम्रा प्रहरी पर्न सक्छन् र ती नराम्रा प्रहरीहरूले नराम्रो काम गरेको अवस्थामा सिङ्गो प्रहरीलाई नै नराम्रो भन्न पनि हामीले सक्दैनौँ। त्यो मिल्दैन, त्यो सुहाउँदैन। त्यसै गरेर नेटवर्कमा पनि एकाध व्यक्तिले गरेको बेइमानीका कारणले, एकाध व्यक्तिले गरेको स्वार्थ लिप्तताका व्यवहारका कारणले सिङ्गो नेटवर्क इन्डस्ट्रीलाई नराम्रो भन्नु निश्चित कुरा होइन। यहाँनिर आएर म यहाँलाई के आग्रह गर्न चाहन्छु भने नेटवर्क आफैमा नराम्रो होइन। नेटवर्क कसरी नराम्रो भन्छ, यो कल्चरमा हेर। कल्चर नराम्रो भयो भने नेटवर्क नराम्रो हुन सक्छ। सपोज यहाँ एकजना क भन्ने व्यक्ति अथवा ए भन्ने व्यक्ति पहिलो व्यक्ति यहाँ नेटवर्कमा प्रवेश गर्नुभयो, त नेटवर्कमा क्यास फ्लो हुन्छ, बोनस कमिसनका कुरा हुन्छ। त्यो भएपछि उहाँले त्यो बोनस कमिसनको मात्रै प्रलोभनमा परेर उहाँले फेरि अर्को एकजना मान्छे जोइन गराउनु भयो। ध्यान दिनु होला, म भन्दैछु बोनस र कमिसनको मात्रै प्रलोभनमा परेर है, त्यस्तो खालको कल्चर बोकेको मान्छे नेटवर्कमा छिर्नु भयो, जसले बोनस र कमिसनको मात्रै प्रलोभन राख्नु भयो र मान्छे जोइन गराएर कमिसन लिनुभयो। र उहाँबाट कमिसन आइसकेपछि अब फेरि उहाँको त के छ भने बोनस र कमिसनमा प्रेम छ, उहाँ त त्यो प्रलोभनमा बस्नु भएको छ। त्यसपछि उहाँले फेरि उहाँलाई छोडेर अर्को मान्छे खोजी गर्न थाल्नुभयो। हेर्नुहोस्, पहिलो मान्छे नेटवर्कमा आउनुभयो, उहाँले दोस्रो मान्छेलाई जोइन गराउनु भयो नेटवर्कमा र तेस्रो मान्छेको खोजीमा लाग्नुभयो। किनभने उहाँको नियत भनेको के हो भने एनी हाउ जोइन गराऊ, पैसा कमाऊ। यस्तो किसिमको नियति राखेर उहाँ हिँड्नुभयो भने यहाँ समस्या कहाँ आयो त भन्दा, यो व्यक्ति दोस्रो व्यक्ति जसले नेटवर्क जोइन गर्नुभएको छ उहाँलाई कम्पनी र सिस्टमको बारेमा केही पनि थाहा नभएको हुनसक्छ र उहाँले प्रारम्भमा हुनसक्छ होइन, हुन्छ नै यस्तो, प्रारम्भमा कसैलाई केही थाहा हुँदैन र त्यो कम्पनीको बारेमा उहाँले त यो पहिलो व्यक्तिबाट सुन्नुभएको, यो दोस्रो व्यक्तिले पहिलो व्यक्तिबाट सुन्नुभएको। अनि पहिलो व्यक्तिले राम्रो भनेर हाई दुहाई दिइसकेपछि उहाँले उहाँको विश्वासमा, कम्पनीमा होइन, उहाँ पहिलो व्यक्तिको विश्वासमा उहाँले जोइन गर्नुभएको हुन्छ। थोरै नै सही 2-4 पैसा उहाँले दुःखले आर्जेको पैसा उहाँको पहिलो व्यक्तिको विश्वासमा लगाउनु भएको हुन्छ। त पहिलो व्यक्ति चाहिँ के गर्नुभयो त भन्दाखेरि उहाँको त्यो विश्वासको त्यो कुनै पनि महत्त्व नराखेर फेरि तेस्रो व्यक्तिको खोजीमा लाग्नुभयो कमिसन खानका लागि, पैसा कमाउनका लागि। त्यसरी जानुभयो भने उहाँ चाहिँ अब बेसहारा हो। आफैले गरौँ भने केही पनि थाहा छैन, जसलाई विश्वास गरेको त्यो मान्छेले त यता सम्पर्क नगरेर अर्को खोजेर हिँडिरहेछ भने अब यो मान्छे चाहिँ उहाँसँग पहिलो व्यक्तिसँग दोस्रो व्यक्ति चाहिँ रिसाउनुहुन्छ र उहाँले त थाहा नभन्न थाल्नुहुन्छ कि यो फल्नाले गर्दा मेरो पैसा डुब्यो, फल्नाले मलाई फसायो, फल्ना फटा रहेछ र यो नेटवर्क खतम रहेछ। यसरी अत्यन्तै कल्चरमा निजतापूर्ण मात्र 2-4 पैसाको कमिसनको प्रलोभनमा पर्ने त्यस्तो किसिमको अत्यन्तै साँघुरो र सङ्कुचित सोच पाल्ने मान्छेहरूको प्रवेश नेटवर्कमा भएपछि उहाँहरूले जसरी यो पहिलो व्यक्तिले दोस्रो व्यक्तिलाई जोइन गराएर उहाँलाई सहयोग नगरिकन यता हिँड्नुभयो, त्यसरी चाहिँ नेटवर्क बदनाम भएको। यो नेटवर्क नराम्रो भएर होइन, यो चाहिँ नेटवर्कमा लागेको यो पहिलो व्यक्तिको कल्चर नराम्रो भएकोले गर्दा नेटवर्क बदनाम भएको हो। यो कुरा हामीले बुझ्न जरुरी छ। र अब उपरान्त तपाईहरूलाई कसैले नेटवर्कको बारेमा सेयर गर्नुभयो भने तपाईँ आफ्नो दिमागमा क्लियर भएर बस्नुहोस्। तपाईँ जोइन गर्नुभन्दा अगाडि कि नेटवर्क कम्पनीको सिस्टम के हो बुझ्नुहोस्,
नेटवर्क कम्पनीमा कसरी काम गर्ने हो त्यो तरिका बुझ्नुहोस्। अघि मैले भने जस्तै यो दोस्रो व्यक्तिले जस्तै अन्धविश्वासमा यो व्यक्तिको मात्रै भर गरेर तपाईँ जोइन नगर्नुहोस्। तपाईँले त्यो कम्पनीमा गएर गर्न सक्ने कि नसक्ने त्यो कुरालाई ध्यान दिनुहोस्। तपाईँले आफ्नो गोजीबाट पैसा झिकेर दोस्रो व्यक्तिले जस्तै जोइन गर्ने बेलामा यो कुरा कन्फर्म गर्नुहोस् कि यो मान्छे पहिलो मान्छे र मेरो बिचमा पैसा कुनै कारक तत्त्व होइन, पैसा ठुलो कुरो होइन, हामी दुईजनाको सम्बन्ध ठुलो हो भन्ने कुरा यो पहिलो मान्छेले पनि ध्यान दिनुपर्छ, दोस्रो मान्छेले पनि ध्यान दिनुपर्छ। हामी बिच पैसा आउनु हुँदैन भन्ने कुरामा क्लियर हुनुपर्छ। किनभने कुनै पनि व्यक्तिले अर्को दोस्रो व्यक्तिसँग रिलेसन राख्ने बेलामा, सम्बन्ध स्थापना गर्ने बेलामा मेरो गोजीमा यति पैसा छ, तिम्रो गोजीमा कति छ भनेर पैसा सोधेर सम्बन्ध स्थापना गरेको हुँदैन। पैसाको कारणले सम्बन्ध स्थापना भएको हुँदैन। मसँग यति धेरै पैसा छ, तिमीसँग पैसा छैन भनेर मित्रता नगरेको मलाई चाहिँ थाहा छैन, सम्भवतः मलाई लाग्छ यहाँहरूलाई पनि थाहा छैन। जब मित्रता नाता सम्बन्ध स्थापना गर्ने बेला पैसाको कुरा आएन भने अब हामीले फेरि बिचमा गरिरहने अन्य क्रियाकलापहरूमा बिचमा पैसा ल्याएर हाम्रो सम्बन्ध फटाउनु हुँदैन। त्यसकारण म पहिलो व्यक्तिको रूपमा आउनुहुने नेटवर्कर साथीहरूलाई पनि भन्छु, तपाईँ आफ्नो कल्चर सुधार्नुहोस्। मै खाउँ, मै लाउँ, सुखे सयल वा मोज मै गरौँ भन्ने मानसिकताभन्दा धेरै माथि उठ्नुहोस्। व्यक्तिगत स्वार्थभन्दा धेरै माथि उठेर सामूहिक स्वार्थमा आफूलाई समर्पित गर्नुहोस्। त जोइन गर्ने साथीहरूले पनि यो कुरा बुझ्नुहोस् कि हाम्रो सम्बन्ध स्थापनामा पैसाको कुनै महत्त्व थिएन। त्यसकारण मैले पैसालाई बिचमा राखेर पहिलो व्यक्ति जसले मलाई जोइन गराउँछ उसँग म मेरो रिलेसन तोड्दिनँ भन्ने कुरामा दोस्रो व्यक्ति पनि सचेत रहनुहोस्। जाँदै म यहाँहरूसँग एक दुईवटा होसियारीका कुराहरू सेयर गर्न चाहन्छु। तपाईँले कुनै नेटवर्क मार्केटिङको सिस्टमको बारेमा जानकारी पाउनुभयो र त्यो तपाईँलाई सुन्दर लाग्यो भने तपाईँ अब दोस्रो व्यक्तिलाई मात्र सेयरिङ गर्नुहोस्। सेयरिङ अन्ली, नो फोर्स। जोइन गर्नैपर्छ तपाईँ जोइन गर्नुपर्छ, तपाईँले मेरो भनेको मानेन भने तपाईँले यस्तो उस्तो भनेर मोरल ट्र्यापमा पारेर जोइन गरेर आउने दुस्साहस नगर्नुहोस्। मात्र उहाँलाई भन्नुहोस् मैले चाहिँ मन पराएँ, यस्तो यस्तो देखेँ, अब तपाईँको विचार भनेर मात्र सेयरिङ गर्नुहोस्, जोइन गर्न फोर्स नगर्नुहोस्। साथसाथै यदि तपाईँलाई विश्वास गरेर उहाँले जोइन गर्नुभयो भने नबिर्सनुहोस्, तपाईँले उहाँलाई निरन्तर रूपमा सपोर्ट गर्नुहोस्, निरन्तर सपोर्ट गर्नुहोस्। किनभने यो नेटवर्क सुरु हुनुभन्दा अगाडि, यो नेटवर्क तपाईँहरूले सुरु गर्नुभन्दा अगाडि, कुनै कम्पनीमा काम गर्नुभन्दा अगाडि पनि त तपाईँहरूले एकअर्कालाई सपोर्टै गरेर आएको आफन्तहरू हो भने यो नेटवर्कमा इन भएपछि पनि तपाईँ एकअर्कालाई सपोर्ट गर्नुहोस्। पहिला जस्तै सपोर्ट गरेर एकअर्काको सपोर्टमा बस्नुहोस्। तपाईँहरूको सम्बन्ध नबिर्सनुहोस्, दिमागमा राख्नुहोस्, किला ठोकेर राख्नुहोस्। सम्बन्ध भनेको कुनै पनि कुराभन्दा माथि हुन्छ। कुनै पनि कुराले तपाईँ हाम्रो सम्बन्धलाई तल पार्न सक्दैन। किनभने सम्बन्ध भनेको सद्भावबाट, विश्वासबाट सुरु हुन्छ। सम्बन्धको जग नै सद्भाव विश्वास हो। त्यो कुरालाई यो सांसारिक पैसाले तपाईँहरू तौलेर त्यो सम्बन्ध बिगार्नुमा जाँदैन जानुहोस्। त यसरी नेटवर्क राम्रो कि नराम्रो हो, कुनै पनि नेटवर्कमा लाग्नु ठिक छ कि छैन भन्ने विषयमा सिस्टम र कल्चरको बारेमा मैले यहाँसँग सेयर गरेँ आज। नेटवर्क आफैमा नराम्रो हुँदैन। नेटवर्कमा गलत कल्चरका मान्छे, गलत संस्कारका मान्छे आउनुभयो भनेदेखि नेटवर्कमा बदनामी हुन सक्छ। तर त्यो चाहिँ त्यो गलत संस्कार भएको, गलत कल्चर भएको मान्छेको गल्ती हो, नेटवर्क आफैको सिस्टमको गल्ती चाहिँ होइन। थप जानकारीका लागि अझै पनि यहाँहरूले मसँग केही पनि छलफल गर्न रहर लागेको छ भने तपाईँले मलाई मेरो वाट्सएप यो नम्बरमा सम्पर्क गरेर फेरि पनि भलाकुसारी गर्न सक्नुहुनेछ। तपाईँहरूलाई मानवताको हकमा मैले जानेका कुराहरू सेयर गरेर तपाईँहरूलाई अझ थप यसको बारेमा सुसूचित बनाउन पाएँ भने मेरो लागि त्यो सबभन्दा ठुलो पुरस्कार हुनेछ, सबभन्दा ठुलो वरदान हुनेछ, त्यो मेरो लागि सबभन्दा ठुलो अवसर हुनेछ। यति भन्दै म यहाँहरूसँग आजको यो प्रस्तुतिबाट बिदा हुन्छु। चाँडै म एमएलएम विषयमा अर्को एउटा भिडियो लिएर आउने यहाँहरूसँग बाचा गर्दै आजको लागि म यहाँ बिट मार्न चाहन्छु। सकल शुभम। गो। हेलो, नमस्कार, वेलकम। मैले आफ्नो पहिलो युट्युब भिडियो नेटवर्क बाई जेकेमा यहाँहरूसित नेटवर्कका बारेमा आफ्ना विचारहरू सेयर गरेँ। धेरै साथीहरूले त्यसलाई हेरिदिनु भयो, मन पराइदिनु भयो र मलाई फिडब्याक पनि पठाइदिनु भयो, सुझावहरू दिनुभयो। धेरै धेरै धन्यवाद। यदि यहाँहरूमध्येमा कसैले यो
त्यो भिडियो हेर्न छुटाउनु भएको छ र फेरि हेर्न चाहनुहुन्छ भने युट्युबमा गएर नेटवर्क बाई जेके भनेर सर्च गरेर हेर्न सक्नुहुनेछ। त्यहाँबाट त्यो भिडियोबाट केही कुराहरू लिन सक्नुहुनेछ र मलाई केही सुझावहरू दिनुपर्ने भयो भने त्यो सुझावहरू पनि प्रदान गर्न सक्नुहुनेछ। म त्यसको प्रतीक्षामा रहनेछु। र अघिल्लो भिडियोमा नै मैले भनेको थिएँ अब म दोस्रो भिडियोमा MLM यानि कि मल्टी लेभल मार्केटिङका बारेमा यहाँहरूसँग भलाकुसारी गर्नेछु भनेर। र त्यही उपक्रममा आज म MLM मार्केटिङको बारेमा यहाँहरूसँग छलफल गर्न भलाकुसारी गर्न र मेरा विचारहरू राख्नका लागि सेयर गर्नका लागि म यहाँ उपस्थित भएको छु। MLM मार्केटिङका बारेमा कुरा गर्नुभन्दा अगाडि हामीलाई जरुरी छ हामी सेकेन्डरी सोर्स अफ इन्कमका बारेमा केही कुरा थाहा पाऊँ। सेकेन्डरी सोर्स अफ इन्कम भनेको कस्तो हो भने हामीले अहिले फुल टाइम दिइरहेको काम, फुल टाइम दिएर गरिरहेको काम भन्दा पार्ट टाइम फुर्सदको समय सदुपयोग गरेर पनि कुनै काम गर्छौँ र त्यसबाट इन्कम जेनेरेट हुन्छ भने त्यस्तो पार्ट टाइममा फुर्सदको समयमा गरिने खालका कामहरूलाई चाहिँ सेकेन्डरी सोर्स अफ इन्कम भनिन्छ। त आउनुहोस् सेकेन्डरी सोर्स अफ इन्कम भन्दा यसको आवश्यकता छ कि छैन भनेर जान्नको लागि त्योभन्दा अगाडि हामीले प्राइमेरी सोर्स अफ इन्कमका बारेमा जान्नु जरुरी हुन्छ। प्राइमेरी सोर्स अफ इन्कमको बारेमा अब अन्दाज लगाउन सक्नुहुन्छ तपाईँ कि तपाईँले फुल टाइम दिएर आम्दानीका लागि गरिरहेको काम चाहिँ त्यो चाहिँ प्राइमेरी सोर्स अफ इन्कम हो। यहाँनिर म यहाँको ध्यान आकृष्ट गर्न चाहन्छु त्यो के हो भनेदेखि हामीले प्राइमेरी सोर्स अफ इन्कमका लागि जे काम गरिरहेका छौँ त्यो काम चाहिँ छोड्नै हुँदैन है। हेर्नुहोस् यदि त्यो काम हामी छोड्यौँ भनेदेखि हामी धाराशायी बन्छौँ, हामीलाई धेरै समस्याहरू आइपर्छन्। त्यसकारण प्राइमेरी सोर्स अफ इन्कमका लागि फुल टाइम दिएर गरेको काम चाहिँ कुनै पनि हालतमा छोड्नु हुँदैन। र प्राइमेरी सोर्स अफ इन्कमले हाम्रा ड्रिम प्रोजेक्टहरू पुरा हुन सक्ने सम्भावना छैन भने, हामीलाई लाग्दैन भने कि अब मैले जे काम गरिरहेको छु त्यसको आम्दानीले मेरा ड्रिम प्रोजेक्टहरू पुरा हुँदैनन् जस्तो लाग्यो भने चाहिँ सेकेन्डरी सोर्स अफ इन्कममा जाने हो। होइन प्राइमेरी सोर्स अफ इन्कमले नै सबै कुरा परिपूर्ति गरिरहेको छ, हामीलाई पुगिसरी छ भने प्राइमेरी सोर्स अफ इन्कम नै जिन्दाबाद, सेकेन्डरी सोर्स अफ इन्कमको बारेमा सोचिराख्नु पर्ने कुनै आवश्यकता छैन। त आउनुहोस् मानिसका विभिन्न सपनाहरू हुन्छन्, त्यो सपनाहरू पुरा गर्ने उपक्रममा प्राइमेरी सोर्स अफ इन्कमले धान्छ कि धान्दैन एकचोटि हामी विश्लेषण गरेर हेरौँ। सबैको सपना हुन्छ, लगभग सबैको सपनामा लगभग साझा सपना चाहिँ घर हुन्छ। आफ्नो कमाइबाट एउटा घर बनाऊ भन्ने खालको एउटा सपना चाहिँ हुन्छ सबैको। सबैले घर बनाउन सक्छन् जरुरी पनि भएन, सबै सफल हुन्छन् जरुरी पनि भएन। त एउटा घर बनाउनको लागि वर्तमान समयमा शहरीकृत भएको स्थानहरूमा एउटा घरको मूल्य पर्न आउँछ तकरिबन 1 करोड रुपियाँ, अर्थात् 1 करोडभन्दा अलिकति तल अलिकति माथि होला। त एभरेजमा 1 करोड राखेर हामी जानेछौँ। 1 करोड रुपियाँ हामीलाई आवश्यकता पर्ने भयो एउटा घर बनाउनको लागि। त एकजना व्यक्तिले त्यो सपना एउटा ड्रिम प्रोजेक्ट, घरको ड्रिम प्रोजेक्ट बोकेर काम गर्न सुरु गर्नुभयो मानिलिउँ 20 वर्षको उमेरमा। त 20 वर्षको उमेरमा लगभग काम त सुरु गर्ने स्थिति नेपालको सन्दर्भमा त्यति देख्दिनँ, तैपनि मानिलिउँ 20 वर्षमा काम सुरु गरिदिनु भयो एकजनाले र उहाँको महिनावारी तलब कति त, आम्दानी कति त भन्दा 50,000 राख्ने मैले। नेपालको सन्दर्भमा 50,000 पनि ज्यादै ठुलो रकम हो, 50,000 कमाउने मान्छे ज्यादै कम हुन्छन्। तैपनि मैले 50,000लाई आधार राखेर हेरेँ। यो भिडियो हेरिसकेपछि तपाईँले आफ्नो वास्तविक एक्ज्याक्ट इन्कमलाई राखेर हिसाब गर्न र गणित निकाल्न सक्नुहुन्छ। त महिनावारी 50,000 इन्कम गरिरहने मान्छेले सिङ्गो महिनामा महिनावारी बचत पनि त्यति नै गर्ला त, सेभिङ पनि त्यति नै होला त? नो, इट्स नट पोसिबल। लगभग 50देखि 60% त खर्च हुन्छ नै हुन्छ। 40% जोगाउनु भनेको पनि ठुलो कुरो हो। आउनुहोस् न हामी 40% जोगाएर महिनाको 20,000 रुपियाँ बचत गरेको कथा हेरौँ यो 20 वर्षमा काम गर्ने मित्रको। यदि उहाँले महिनामा 20,000 रुपियाँ बचाउनुहुन्छ भनेदेखि 1 वर्षमा उहाँले बचाउनुहुन्छ 2,40,000। 1 वर्षमा 2,40,000 जोगाइरहँदा उहाँले 1 करोड रुपियाँ जम्मा गर्नको लागि कति वर्ष काम गर्नुपर्छ त भन्दा 42 वर्ष काम गर्नुपर्छ। 42 वर्षमा उहाँले प्रति वर्ष 2,40,000 का दरले 42 वर्षमा उहाँले बचत गर्ने भनेको 1 करोडभन्दा 8-10,000 बढी हुन आउँछ लगभग, त्योभन्दा बढी हुँदैन। 42 वर्षसम्म काम गर्दा उहाँको उमेर भइसकेको हुन्छ 62, किनभने उहाँले 20 वर्षमा काम सुरु गरेको, अब 62 वर्षको। हामीले अन्दाजी 1 करोडमा घर पाउँछ त भन्यौँ र उहाँले 42 वर्ष काम गर्दा 1 करोडको घर किन्नको लागि 1 करोड तयार पनि गर्नुभयो। तर के यो सम्भव छ 42 वर्षसम्ममा यो घरको मूल्य फेरि 1 करोड मात्रै रहिरह्यो होला र? यो बढेन होला र? त्यसकारण यो बढ्यो। अब बढिसकेपछि थप
पैसाको व्यवस्थापन गर्नका लागि यो 62 वर्षीय मान्छेले फेरि अर्को हार्डवर्किङ गर्ने त यो सम्भव छैन। यस कारण सेकेन्डरी सोर्स अफ इन्कम आवश्यक हुन्छ। सानातिना कुराको लागि सेकेन्डरी सोर्स अफ इन्कमको कुनै आवश्यकता पर्दैन मित्रहरू। तर यदि हामीसँग ड्रिम प्रोजेक्टहरू छन्, जस्तै घर, कार, बङ्गला आदि इत्यादि, यस्तो छ भने चाहिँ अब ड्रिम प्रोजेक्ट चाहिँ आवश्यक हुन्छ र ड्रिम प्रोजेक्ट को लागि चाहिँ हामीले सेकेन्डरी सोर्स अफ इन्कमको बारेमा सोच्न जरुरी हुन्छ। सेकेन्डरी सोर्स अफ इन्कमको बारेमा कुरा गरेर अघि पनि मैले भने तपाईँको फुर्सदको समय सदुपयोग गरेर फेरि आम्दानीको स्रोत बनाउनुहुन्छ भने त्यसलाई सेकेन्डरी सोर्स अफ इन्कम भनिन्छ। कुनै कुनै बेला यस्तो हुन्छ, युरोप अमेरिकातिर प्राय त्यस्तो पाइन्छ कि प्राइमेरी सोर्स अफ इन्कम भन्दा सेकेन्डरी सोर्स अफ इन्कमको पैसा चाहिँ धेरै बढी हुने, 5 गुना, 10 गुना, 20 गुना, 100 गुना, 1000 गुना यस्तो बढी भएर चाहिँ उहाँहरू अत्यन्त समृद्ध बन्दै गएको अवस्था छ। किनकि उहाँहरू प्राइमेरी सोर्स अफ इन्कमका साथसाथै सेकेन्डरी सोर्स अफ इन्कममा पनि काम गर्नुहुन्छ। कहाँ हुनुहोस्, यो सेकेन्डरी सोर्स अफ इन्कमका लागि तपाईँसँग धेरै विकल्पहरू छन्। धेरै विकल्पहरू हुँदाहुँदै पनि ती विकल्पहरूमा के कुराहरू हुन सक्छन् भने, एक त हामीले दिमाग लगाउनु पर्ने हुन्छ, दोस्रो चाहिँ हामीले त्यसको लागि योजना बनाउनु पर्ने हुन्छ, तेस्रो हामीले लगानी गर्नुपर्ने हुन्छ। अब दिमाग पनि लगाउने, योजना पनि गर्ने, लगानी पनि गर्नेसम्मको सम्भावना सबैसँग त हुँदैन। यदि त्यस्तो सम्भावना सबैसँग छैन भने चाहिँ अब के गर्ने त भन्दाखेरि अलिकति सहज र सजिलो सेकेन्डरी सोर्स अफ इन्कमलाई छान्ने। सहज र सजिलो सेकेन्डरी सोर्स अफ इन्कमका कुरा गर्दाखेरि मेरो नजरमा चाहिँ म एमएलएमलाई मान्दछु, मल्टिलेभल मार्केटिङ। मल्टिलेभल मार्केटिङ गर्ने सबै मान्छेले प्रशस्त मात्रामा, राम्रो मात्रामा सेकेन्डरी सोर्स अफ इन्कम कमाउनुहुन्छ भन्ने ग्यारेन्टी चाहिँ म दिन्न। किनभने यहाँ इमान्दारिता आवश्यक छ। इमान्दारिता राखेर इमान्दार भएर काम गर्ने हो भने सेकेन्डरी सोर्स अफ इन्कम एमएलएमबाट पनि राम्रो हुन्छ। तर नेपाल र साउथ एसियन कन्टेक्समा भने एमएलएमबाट त्यस्तो राम्रो इन्कम गरिरहेको अवस्था देखिँदैन। त्यस कारणले गर्दाखेरि यो तपाईँहरूको इमान्दारितामा भर पर्छ। म फेरि पनि दोहोऱ्याउँछु, इमान्दारितामा भर पर्छ। तपाईँको इमान्दारितामा भर पर्छ। तपाईँ इमान्दार बन्नुपर्छ यो सेकेन्डरी सोर्स अफ इन्कम छान्नुभयो भने चाहिँ। अब सेकेन्डरी सोर्स अफ इन्कममा एमएलएमलाई नै छान्नुको कारण अर्को के पनि छ भने, एमएलएमले अहिले डिरेक्ट सेलिङलाई पनि आफ्नो साथ आत्मसात गरेको छ। र डिरेक्ट सेलिङ भनेको, प्रत्यक्ष व्यापार प्रणाली भनेको यो उत्पादक र उपभोक्ताको प्रत्यक्ष सम्बन्ध रहने भएकोले बीचका बिचौलियाहरू मिडलम्यानहरूको जुन एउटा क्यास फ्लोमा एउटा लिकेज छ त्यो कमी हुन्छ भनेर यो अवधारणालाई सुसज्जित बनाइएको छ। हेर्नुहोस्, मल्टिलेभल मार्केटिङ एमएलएम त्यतिकै आएको एउटा दृष्टान्त भने होइन, यो हाम्रो ट्रेडिसनल मार्केटिङको कन्सेप्टलाई सुधार गरेर ल्याइएको। ट्रेडिसनल मार्केटिङमा पनि एक प्रकारको नेटवर्क छ, एक प्रकारको मल्टिलेभल क्यास फ्लो छ। त्यो कुरा हेरौँ। जस्तो कि उहाँ चाहिँ मानिलिउँ एकजना उत्पादक हुनुभयो, उत्पादन गर्ने व्यक्ति। उहाँले उत्पादन गर्नुभएको सामानलाई उहाँले सम्पूर्ण बजारमा बेच्न सक्नुहुन्न र उहाँले नियुक्त गर्नुहुन्छ डिस्ट्रिब्युटरले पनि निश्चित रूपमा सर्वसाधारणसम्म गएर बेसिक आधारभूत तहसम्म गएर सम्पूर्ण सामान वितरण गर्न नसकेको कारणले गर्दा उहाँले डिलर नियुक्त गर्नुहुन्छ। डिलरमा पनि त्यो सम्भावना हुँदैन र उहाँले होलसेलर नियुक्त गर्नुहुन्छ। होलसेलरमा पनि त्यो सम्भावना नभएकोले त्यसलाई अझ माइक्रो बनाउनको लागि उहाँले रिटेलर नियुक्त गर्नुहुन्छ। रिटेलरबाट हामीले प्राप्त गर्छौँ। हाम्रा घर छेउमा, हाम्रा घर नजिकै भएका साना सटरमा भएका पसलहरू यो रिटेलरहरू हुन् र उहाँहरूबाट हामी प्राप्त गर्ने गर्छौँ। अब क्यास फ्लोका कुराहरू हेरौँ। क्यास फ्लोका कुराहरू गरिरहँदाखेरि कम्पनीले कुनै पनि सामान उत्पादन गर्दा प्रोडक्सन एक्सपेन्स र विज्ञापन खर्च, एडभर्टिजमेन्ट र आफूलाई चाहिने मुनाफा सहित कुनै पनि वस्तु 5 रुपियाँमा बेच्न तयार भयो। हेर्नुहोस्, यो 5 रुपियाँमा त्यो कम्पनीको सामानको उत्पादन खर्च, विज्ञापन खर्च र कम्पनीलाई चाहिने नाफा पनि छ। 5 रुपियाँमा नै त्यो प्राप्त भइसकेको छ। र अब डिस्ट्रिब्युटरले त्यो 5 रुपियाँमा कम्पनीबाट लिइरहँदा 5 रुपियाँमा बेच्यो भने त उसलाई केही पनि रहँदैन, ऊ त फेरि समाजसेवी मात्रै बन्ने भयो। त्यसकारण डिस्ट्रिब्युटरले पनि आफ्नो व्यवसायलाई जीवित राख्नलाई अलिकति नाफा राखेर 6 रुपियाँमा डिलरलाई दिने तय गर्यो। डिलरले 6 रुपियाँमा लिएकोलाई उसले पनि थोरै नाफा राखेर 8 रुपियाँमा होलसेलरलाई दिने तय गर्यो। 8 रुपियाँमा होलसेलरले लिएको सामानलाई उसले पनि अलिकति नाफा राखेर 11 रुपियाँमा दिने तय गर्यो र रिटेलरले 11 रुपियाँमा ल्याएर आफूले नाफा राखेर 15 मा बेच्ने तय गर्यो। यो सामान्य हो, एक्ज्याक्टली यस्तो हुन्छ भन्ने छैन। यो सामान्य उदाहरणमा दिएको मैले। त यहाँनिर हेर्नुपर्ने कुरा के छ भने, कम्पनीले उत्पादन खर्च, विज्ञापन खर्च र नाफा सहित 5 रुपियाँमा दिँदा त्यो सामान 5 रुपियाँमा पनि हामीले पाउन सक्ने रहेछौँ यदि
कम्पनीसँग प्रत्यक्ष हाम्रो सम्बन्ध हुन्थ्यो भने, तर हाम्रो कम्पनीसँग प्रत्यक्ष सम्बन्ध नरहेको कारणले गर्दा डिस्ट्रिब्युटर, डिलर, होलसेलर, रिटेलर जस्ता बिचौलियाहरूको कारणले गर्दा उहाँहरूले पनि आफ्नो नाफा त राख्नै पर्यो। त्यतिकै समाजसेवा गर्ने कुरा आएन। उहाँहरूले आफ्नो नाफा राख्दै जाँदाखेरि 5 रुपियाँमा पाउने सामान हामी 15 रुपियाँ यानि कि 3 गुणा बढीबाट किनिरहेका छौँ। एभरेजमा यस्तो भइरहेको छ, सबै कुरा म भन्दिनँ, एभरेजमा यस्तो भइरहेको छ। र यही कुरालाई हेरेर अध्ययन गरेर मल्टिलेभल मार्केटिङको एउटा प्रारूप तयार गर्नुभयो। जसले गर्नुभयो उहाँले यो कुरालाई ध्यान दिनुभयो कि यो मिडल म्यानहरूलाई जुन कमिसनको रूपमा उहाँहरूको फाइदाको रूपमा फ्लो भएको पैसा छ, त्यो चाहिँ डिरेक्ट सेलिङमा आबद्ध हुने सम्पूर्ण उपभोक्ताहरूलाई कमिसनको रूपमा बाँड्ने र एडभर्टिजमेन्ट विज्ञापनमा खर्च भएको पैसा पनि ती प्रत्यक्ष व्यापार प्रणालीमा मल्टिलेभल मार्केटिङमा आएका साथीहरूलाई मल्टिलेभलको क्यास फ्लोबाट प्रदान गर्ने भनेर त्यो अवधारणा आएको कारणले गर्दा त्यहाँनिर उपभोक्ता हक हितको संरक्षण र सुन्दरता चाहिँ निश्चित रूपमा छ। तर मैले फेरि पनि यहाँ दोहोऱ्याएँ, त्यसमा काम गर्दा इमान्दारिता चाहिँ जरुरी छ। इमान्दारिता छैन भनेदेखि कहीँ पनि केही पनि छैन। आउनुहोस् अगाडि बढौँ। अब यो अवधारणालाई एमएलएममा यसरी विकास गरियो। यहाँ पनि बिक्री हुने त उही वस्तु तथा सेवा नै हो। वस्तु तथा सेवाको बिक्री गरिरहँदा कुनै पनि मान्छे कम्पनीसँग प्रत्यक्ष रूपमा, पहिलो मान्छे कम्पनीसँग प्रत्यक्ष रूपमा आबद्ध भयो। अब यो प्रत्यक्ष रूपमा आबद्ध हुँदाखेरि उसले 15 रुपियाँमा अघि भर्खरको योभन्दा अगाडिको स्लाइडमा देख्नु भएको थियो 15 रुपियाँमा किन्नुपर्ने सामान 5 रुपियाँमा त पाउने नै भयो। तर यो कुन अवस्थामा भने यहाँ एमएलएमका केही शर्तहरू पुरा गर्दाखेरि त्यो 5 रुपियाँ प्राप्त हुने अवस्था छ। र उहाँले त्यसपछि अर्को ग्राहकलाई एउटा डिस्ट्रिब्युटरको रूपमा उहाँलाई आबद्ध गराउनु भयो भने पहिलो व्यक्तिले दोस्रोलाई आबद्ध गराउँदाखेरि यो दोस्रो व्यक्ति मार्फत आएको रकम कम्पनीले पहिलो व्यक्तिलाई कमिसनको रूपमा प्रदान गर्दछ, जो अघि चाहिँ होलसेलर, डिलर, डिस्ट्रिब्युटरहरूले प्राप्त गरिराख्नु भएको थियो त्यस्तै खालको रकम चाहिँ उहाँलाई प्रदान गरिन्छ। र उहाँले नै विज्ञापन गरेर उहाँलाई थाहा भएको कारणले त्यो विज्ञापन खर्चका रूपमा पनि उहाँलाई प्राप्त भएको हुन्छ। लेभल 1 मा आउनुभएको दोस्रो व्यक्तिले पनि यो समाचार अर्को साथीलाई सेयर गरेपछि लेभल 2 मा अर्को साथी आबद्ध हुनुभयो भने यो आबद्धता बापत कम्पनीले यो लेभल 1 को दोस्रो व्यक्तिलाई र पहिलो व्यक्तिलाई दुवैजनालाई यसरी तपाईको कमिसन चाहिँ प्रवाह गर्दछ। मैले भनिहालेँ यो कमिसन अघिको रिटेलर, होलसेलर, डिलर, डिस्ट्रिब्युटर र एडभर्टिजमेन्टमा खर्च हुने रकमबाट प्रदान गर्ने व्यवस्था गरेको हुन्छ एमएलएममा। र यस प्रकार लेभल 2 मा बसेको दोस्रो मान्छेले पनि तेस्रो मान्छेले पनि अर्को साथीलाई आबद्ध गराउनु भयो भने लेभल 3 मा आउनुभयो। अब लेभल 3 मा आएको मान्छेको प्याकेजबाट लेभल 2 को मान्छेले, लेभल 1 को मान्छेले र यो पहिलो मान्छेले तीनैजनाले कमिसन प्राप्त गर्नुहुन्छ। यस प्रकार धेरै तलसम्मको तहबाट मल्टी लेभलबाट कमिसन माथि फ्लो हुने भएकोले यसलाई मल्टी लेभल मार्केटिङ भनिएको हो। र डिरेक्ट सेलिङ किन जोडेको त भन्दाखेरि कम्पनीको उत्पादन प्रत्यक्ष रूपमा जो किन्छ उसले नै फर्स्ट म्यानको रूपमा आफैले खरिद गर्न पाउने भएकोले गर्दाखेरि यसलाई डिरेक्ट सेलिङसँग आबद्ध गराइएको हो। यस प्रकार यहाँहरूले यो सेकेन्डरी सोर्स अफ इन्कमका रूपमा एमएलएमलाई पनि सेलेक्ट गर्न सक्नुहुन्छ। एमएलएमलाई सेलेक्ट गर्नै पर्छ म भन्दिनँ अझै पनि। जुन बेला तपाईँले सेलेक्ट गर्नुहुन्छ त्यति बेला तपाईँले के चाहिँ बुझ्नुपर्छ भने तपाईँमा इमान्दारिता चाहिँ हुनैपर्छ। यदि तपाईँमा इमान्दारिता छैन भने केही पनि काम हुँदैन। र यसमा सफलताका कुरा आउँछन्। अब सफलता कसरी हात लाग्ने? सफलता त प्राप्त भएको छैन। झन् नेपाल र साउथ एसियन कन्टेक्सको बारेमा कुरा गर्दा त झन् एमएलएममा सफल भएको मान्छे त्यति देख्दैन। सफलता भनेको कुरा एउटै मात्रै हुन्छ भन्ने पनि छैन। यहाँ अलिकति पैसाका कुरा गरौँ। पैसा बाहेक पनि सफलताका कुराहरू हुन्छन्। जस्तै कविको सफलता, कवि बन्नु सफलता हो। एउटा राष्ट्रकवि, युग कवि जस्ता एउटा धुरन्धर पदमा पुग्नु पनि सफलता हो। त्यहाँ पैसा छैन तर त्यो पनि सफलता हो। एउटा राजनेताले राष्ट्रमा काम गर्दै गर्दै गएर एउटा राष्ट्रको प्रमुख व्यक्तित्वको हैसियतले निर्णायकको क्षेत्रमा पुगेर एउटा नीतिगत तहमा पुगेर काम गर्नु पनि सफलता हो। सफलता भनेको हरेक क्षेत्रमा भिन्न हुन्छ। एउटा विद्यार्थीको लागि वार्षिक परीक्षा पास गर्नु सफलता हुन सक्छ। वार्षिक परीक्षा गर्दै अर्को कक्षा अनि फेरि अर्को कक्षा पास गर्नु, यसरी सफलताको परिभाषा फरक हुन्छ। तर सफलता प्राप्त गर्नका लागि विभिन्न ठाउँमा विभिन्न टेक्निकल प्लानिङ्सहरू भए पनि मुख्य कुरा चाहिँ एउटै छ र त्यो कुरा म यहाँसँग सेयर गर्न गइरहेको छु। सम्भवतः
युट्युब भिडियो अन्तर्गत यो पहिलोपल्ट मैले सेयर गर्दैछु भन्ने कुरामा मलाई चाहिँ लागिरहेको छ र यो कुरा भनिरहँदा म गर्व पनि गर्छु। त आउनुहोस्, त्यो सफलताको मन्त्र भनेको एकाक्षरी मन्त्र हो, ओम। हजुर, यो ओम भन्ने एउटा एकाक्षरी मन्त्र, यसमा चाहिँ 3वटा अक्षर मिलेर बनेको छ भनेर चाहिँ व्याख्या गरिने भनिन्छ। मैले पनि त्यो कुरालाई विश्वास गरेको छु र यो ओममा भएका 3वटा अक्षरहरू हुन् अ, दोस्रो अक्षर हो उ, तेस्रो अक्षर हो खुट्टा काटेको म। औम औम औम, यसरी अ उ म, यो 3वटा अक्षरहरूको उच्चारणबाट एउटा अक्षर एकाक्षरी मन्त्र ओम भनेको छ। यो सफलताको हाम्रो सूत्र हो। ओमलाई पालना गर्ने हो भने हरेक मान्छे सफल बन्छ, यो मेरो विश्वास हो। आउनुहोस्, अ भनेको के हो त भन्दा अबाट आचरण, यानि कि अङ्ग्रेजीमा एक्सन। अ उ म भनेको छु मैले अघि। अबाट आचरण, नेपालीमा आचरण र अङ्ग्रेजीमा एक्सन। उबाट उच्चारण, अङ्ग्रेजीमा अटरेन्स। उबाट उच्चारण, अङ्ग्रेजीमा अटरेन्स र मबाट मनन, अङ्ग्रेजीमा माइन्ड। आचरण, उच्चारण, मनन, आचरण, उच्चारण, मनन। अब यसको सूत्र चाहिँ कस्तो छ भने ठिक उल्टोबाट चल्छ, तलबाट मास्तिर। तपाईँले जे कुरा मनन गर्नुभयो त्यही कुरा उच्चारण गर्नुहोस् र जे कुरा उच्चारण गर्नुभयो त्यही कुरा व्यवहारमा गर्नुहोस्। अर्थात् जे मनमा सोच्नुभयो त्यो बोल्नुहोस्, जे बोल्नुहुन्छ त्यही गर्नुहोस्। मन, वचन, कर्म। मन, वचन, कर्म। मनमा जे सोच्नुभयो त्यही बोल्नुहोस्, तपाईँ जे बोल्नुहुन्छ त्यही गर्नुहोस्। यस प्रकार हामीले आफूमा इमान्दार रहेर हामीले जे कुरा मनन गर्छौँ त्यही कुरा बोल्छौँ र जे बोल्छौँ त्यही कुरा गर्छौँ भनेदेखि हामी सफलता मार्गमा असफल हुन सक्दैन। तपाईँलाई मैले आज यो ओम एकाक्षरी मन्त्र ओमको यो कुरा सेयर गरेँ। आचरण, उच्चारण, मनन, जे मनन गर्नुहुन्छ त्यही उच्चारण गर्नुहोस्, यानि कि बोल्नुहोस्। जे उच्चारण गर्नुहुन्छ अथवा जे बोल्नुहुन्छ त्यही चाहिँ व्यवहारमा उतार्नुहोस् या त्यही काम गर्नुहोस्। यसरी गर्नुभयो भने तपाईँको सफलता मार्गमा तपाईँलाई कसैले रोक्न सक्दैन। यो धरतीमा, यो सृष्टिमै तपाईँलाई तपाईँको सफलता मार्गमा तपाईँ इमान्दार भएर यो ओमको जुन एउटा सूत्र छ यो सूत्रमा लागेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँले यो धरतीमा, यो सृष्टिमा कसैले रोक्न सक्दैन। तपाईँलाई रोक्ने एउटा मात्रै मान्छे छ, एकजना मात्रै मान्छे छ र त्यो मान्छे तपाईँ देख्न, हेर्न, चिन्न चाहनुहुन्छ भने एउटा ठुलो सिसाको अगाडि उभिनुहोस् र तपाईँको सामने जो मान्छे देख्नुहुन्छ त्यो मान्छेले मात्रै तपाईँलाई रोक्न सक्छ तपाईँको सफलता मार्गमा। हजुर, त्यो तपाईँ मात्रै हो। ओन्ली यु क्यान स्टप योरसेल्फ फ्रम गेटिङ सक्सेस। तपाईँले सफलता प्राप्त गर्नमा तपाईँलाई रोक्नको लागि तपाईँले बाहेक अरू कसैले सक्दैन। त्यसकारण म बधाई दिन चाहन्छु, तपाईँले आजबाट आफैलाई रोक्ने काम नगरेर अगाडि बढ्नुहोला। त अन्तिममा फेरि पनि आएर म यहाँहरूलाई फेरि पनि त्यही कुरा निवेदन गर्न चाहन्छु कि कुनै पनि कुरा तपाईँले गर्दा एमएलएम मार्केटिङका कुरा गरिरहनु भयो भने कुनै पनि व्यक्तिलाई तपाईँले सेयरिङ गर्नुहुन्छ भने मात्र सेयरिङ गर्नुहोस्, प्लिज। फोर्स नगर्नुहोस्, नो फोर्स। तपाईँले यो गर्नैपर्छ, तपाईँले जोइन गर्नैपर्छ, होइन भने म रिसाउँछु जस्ता यस्ता कुरा नगरिकन सेयरिङ मात्रै गर्नुहोस्, फोर्स नगर्नु होला। र यदि उहाँले जोइन गर्नुभयो, तपाईँको सिस्टममा आउनुभयो भने तपाईँ नबिर्सनुहोस्, उहाँलाई निरन्तर सपोर्ट गर्नुहोस्। किनभने तपाईँले कुनै पनि एमएलएम त्यो साथीसँग सुरु गर्नुभन्दा अगाडि पनि उहाँलाई पर्दा तपाईँले सपोर्ट गर्नुभएको छ र तपाईँलाई पर्दा उहाँले सपोर्ट गर्नुभएको छ भने यो सपोर्टको जुन एउटा रिलेसन छ त्यो कहिले नछोड्नुहोस्। उहाँले तपाईँले जोइन गरेपछि सदैव सपोर्ट गर्नुहोस्, सदैव सपोर्ट गर्नुहोस्। दिमागमा केला ठोकेर राख्नुहोस्, सम्बन्ध नाताभन्दा माथि केही पनि हुँदैन। मैले अघिल्लो भिडियोमा पनि भनेको छु, नाता र सम्बन्ध जोगाउनको लागि तपाईँहरूले भरमग्दुर प्रयास गर्नुहोस्। नाता र सम्बन्ध बिग्रिन नदिनुहोस्। नाता र सम्बन्ध बिग्रिन सक्नेसम्मका सम्भावना भएका कुनै तत्त्व, कुनै वस्तु, कुनै कुरा आउँछ भने त्यो कुरालाई साइड लगाएर तपाईँहरू एकअर्कालाई विश्वास गरेर तपाईँहरू नाता र सम्बन्धलाई जोगाएर राख्नुहोस्। अघिल्लो भिडियोमा पनि भनेको छु, सद्भाव र विश्वास नै हाम्रा नाता र सम्बन्धका जगहरू हुन्। यिनीहरूको कारणले गर्दा हामी नाता सम्बन्धमा रहेका छौँ भनेदेखि हामी अवश्य पनि यसलाई जोगाएर रहन सक्नुपर्छ। त यो भिडियो हेरिसकेपछि तपाईँलाई अझ थपमा केही पनि जानकारी सेयर गर्न मन पर्यो, मलाई केही सुझाव दिनु पर्यो भने मेरो वाट्सएप नम्बर यो रहेको छ, तपाईँ मलाई फलो गर्न सक्नुहुन्छ, सजेस्ट गर्न सक्नुहुन्छ। अन्त्यमा यहाँसम्म आएर यो भिडियो हेरेर अन्तिमसम्म मलाई साथ दिनुभएको छ
तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरुमा तपाईले आफूलाई इमानदार बनाएर आफ्नो सफलता मार्गमा आफूले नरोकेर सफल बन्नमा तपाईहरु अगाडि सर्नुस्, सफल बन्नुस्। यति भन्दै म आजको यो भिडियो कार्यक्रमबाट पनि म बिट मार्दै बिदा हुन्छु। सकल शुभम। त आउनुस् बिना कुनै ढिलाइ आजको सेसनको सुरुवात गरौँ। स्वागत छ यहाँहरूलाई। बिस्तारै विश्व बजारमा मानिसहरू अहिले ट्रेडिङतर्फ आकर्षित भइरहेका छन् र उनीहरू ट्रेडिङमा मार्केट एनालाइसिस गरेर आफ्नो लगानी जोगाउँदै फाइदा लिनेतर्फ इच्छुक देखिन्छ। त्यस्ता मानिसहरूको लागि सुझावको हैसियतले, परामर्शको हैसियतले यो भिडियो तयार गर्न गइरहेको छु, किनकि मलाई धेरै साथीहरूले यस्तो भिडियो बनाएर प्रस्तुत गर्नका लागि अनुरोध गर्नुभएको थियो। मार्केट एनालाइसिस गर्दा बजारमा डिमान्ड र सप्लाई, माग र आपूर्ति बीचको सन्तुलनलाई ध्यानमा राख्नुपर्ने हुन्छ। यदि यसो गरिएन भने त्यो ट्रेडिङ नभएर त्यो जुवा पनि हुन सक्छ। त मित्रहरू, यहाँहरूको लागि हामी आज बेसिक रूपमा इन्ट्रोडक्टरी अर्थात् परिचयात्मक पक्षलाई फोकस गरेर अगाडि बढ्दैछौँ। मित्रहरू, मार्केट एनालाइसिस गर्दा सामान्यतया दुई प्रकारका एनालाइसिसहरू गर्ने गरिन्छ। एउटा फन्डामेन्टल एनालाइसिस अनि अर्को टेक्निकल एनालाइसिस। यी दुई फन्डामेन्टल र टेक्निकल एनालाइसिसमा निश्चित रूपमा केही फरक अथवा भिन्नताहरू छन्। त्यसका लागि हामी निश्चित आधारहरूको धरातलमा रहेर विश्लेषण गर्ने प्रयास गरौँ। पहिलो आधार यिनीहरूको मिनिङ अर्थात् मतलब, अर्थ र परिभाषाको फरक। कुनै पनि स्टक अथवा एसेटको इन्ट्रिन्सिक भ्यालु मतलब आन्तरिक मूल्यलाई निर्धारण गरेर एनालाइसिस गर्ने अभ्यास अथवा प्रक्रियालाई फन्डामेन्टल एनालाइसिस भनेर बुझिन्छ भने मार्केटको ट्रेन्ड्स तथा प्याटर्न्सलाई आधार मानेर फ्युचर प्राइस मतलब भविष्यमा बजार मूल्य कतातिर जाला भनेर एनालाइसिस गरी मूल्यको पूर्व निर्धारण गर्ने अभ्यास अथवा प्रक्रियालाई टेक्निकल एनालाइसिस भनेर बुझिन्छ। यस प्रकार फन्डामेन्टल एनालाइसिसमा एसेटको अथवा स्टकको इन्ट्रिन्सिक भ्यालुलाई महत्त्व दिइन्छ भने टेक्निकल एनालाइसिसमा चाहिँ बजार मूल्यको प्याटर्न्स र ट्रेन्ड्सलाई महत्त्व दिइन्छ। अर्को आधार रहेको छ अब्जेक्टिभ्स, यानि कि यिनीहरूको उद्देश्य। फन्डामेन्टल एनालाइसिसको उद्देश्य कुनै पनि एसेट अथवा स्टकको इन्ट्रिन्सिक भ्यालु, आन्तरिक मूल्य पत्ता लगाउनु, निर्दिष्ट गर्नु हो भने टेक्निकल एनालाइसिसको उद्देश्य चाहिँ कुन बेला बजारमा प्रवेश गर्ने, इन्टर गर्ने र कुन बेला बजारबाट एक्जिट हुने, बाहिर आउने भन्ने पत्ता लगाउनु हो। त्यस्तै अर्को तुलनात्मक अध्ययनको आधार रहेको छ फोकसको, ध्यान केन्द्रीकरणको। फन्डामेन्टल एनालाइसिसमा पास्ट र प्रेजेन्ट दुवैको डेटालाई आधार मानेर फोकस गरेर फ्युचरको लागि सोच बनाइन्छ। तर टेक्निकल एनालाइसिसमा भने पास्टको डेटालाई मात्रै आधार मानेर फ्युचरको लागि सोच बनाइन्छ। आउनुहोस् अब यी दुई एनालाइसिसले लिने डेटा फर्मको आधारमा यिनीहरूको तुलनात्मक अध्ययन गरेर हेरौँ। फन्डामेन्टल एनालाइसिसले लिने डेटा फर्मेटहरूमा इकोनोमिक रिपोर्ट्स, न्युज इभेन्ट्स अनि इन्डस्ट्री स्ट्याटिस्टिक्सहरू रहेका छन्। फन्डामेन्टल एनालाइसिसले विभिन्न आर्थिक रिपोर्टहरूको अध्ययन गर्दछ, विभिन्न न्युज इभेन्ट्सहरूको अध्ययन गर्दछ र विभिन्न औद्योगिक तथ्याङ्कको अध्ययन विश्लेषण गरेर तिनीहरूलाई डेटा फर्मको रूपमा प्रयोग गर्ने गर्दछ। तर टेक्निकल एनालाइसिसमा भने चार्ट एनालाइसिसलाई मात्रै डेटा फर्मका रूपमा प्रयोग गर्ने गरिन्छ। यसरी गरिने चार्टको अध्ययनबाट बजारको प्याटर्न
र बजारको ट्रेन्ड्स पत्ता लगाएर फ्युचरको लागि बजार कता जान्छ भन्ने निर्णय निकाल्न सहज हुन्छ। अर्को तुलनात्मक विश्लेषणको आधार रहेको छ ट्रेडर्स टाइप। ट्रेडिङ गर्ने व्यक्तिहरूको किसिम, प्रकार र प्रकृति। लङ टर्मको लागि लगानी गरेर होल्ड गरेर राखेर त्यस्तो ट्रेडिङ गर्ने साथीहरूको लागि फन्डामेन्टल एनालाइसिसले सहयोग गर्छ। यसरी लामो समयसम्म होल्ड गरेर राखेर बढीभन्दा बढी फाइदा लिन्छु भन्ने मानसिकता भएका साथीहरूको लागि फन्डामेन्टल एनालाइसिस गरेर जानु उपयुक्त हुन्छ। भने सर्ट टर्मको लागि लगानी गरेर चाँडै बजारमा प्रवेश गर्ने र फाइदा निकालेर बाहिर आउने सोच भएका डे ट्रेडर्स साथीको लागि भने टेक्निकल एनालाइसिसको पाटोबाट सहयोग लिएर त्यसरी डे ट्रेडर्सका रूपमा फाइदा लिन सहयोग पुग्ने गर्दछ। त्यस्तै अर्को तुलनात्मक अध्ययनको आधार रहेको छ यी दुईवटा एनालाइसिसले गर्ने फङ्सन अथवा कार्य। फन्डामेन्टल एनालाइसिसको फङ्सन अथवा कार्य भनेको इन्भेस्टमेन्टका लागि एउटा प्रारूप तयार गर्नु र एउटा भूमिका निर्वाह गर्नु हुन्छ। फन्डामेन्टल एनालाइसिसले इन्भेस्टमेन्ट क्याटेगोरीलाई बढी प्रमोट र सहयोग गर्ने गर्दछ। एवं रीतले टेक्निकल एनालाइसिसको फङ्सन भनेको चाहिँ ट्रेडिङको क्षेत्रलाई फोकस गर्नु हो, ट्रेडिङको क्षेत्रलाई परिष्कृत बनाउन सहयोग पुर्याउनु हो। टेक्निकल एनालाइसिसबाट ट्रेडर्सहरूले फाइदा लिने गर्दछन्। यस प्रकार टेक्निकल एनालाइसिसबाट डे ट्रेडर्सहरूले बढीभन्दा बढी फाइदा लिने गर्दछन्। त रमाइलो कुरा के छ भने मित्रहरू, फन्डामेन्टल एनालाइसिस र टेक्निकल एनालाइसिसलाई तुलनात्मक अध्ययन गरेर हेर्ने विभिन्न आधारहरू अरू पनि हुन सक्छन्। तर यहाँ मैले उल्लेख गरेका आधारहरू फन्डामेन्टल एनालाइसिस र टेक्निकल एनालाइसिसको तुलनात्मक अध्ययन गर्नका लागि पर्याप्त छ। त मित्रहरू, अब अगाडि हामीले बुझ्नुपर्ने कुरा के हो भने मार्केट एनालाइसिसमा विशेष गरेर यतिखेर टेक्निकल एनालाइसिसका क्षेत्रमा मानिसहरूको रुचि बढी भएकोले गर्दा अब अगाडि हामी टेक्निकल एनालाइसिसका बारेमा पनि कुरा अझ थप गर्नेछौँ। त आउनुहोस् त मित्रहरू, अब हामी यो टेक्निकल एनालाइसिसको ऐतिहासिक पृष्ठभूमिलाई थोरै केलाएर हेरौँ कसरी आयो यो। टेक्निकल एनालाइसिसको सुरुवात तकरिबन 17औं शताब्दी ईस्वी सनको 17औं शताब्दीतिर जापानमा भएको भन्ने भनाइ छ। जापानमा त्यतिखेर हाम्रो स्थानीय हाट बजार जस्तो गरेर व्यापार गर्ने व्यापारीहरूले चामलको मूल्य बेला बखतमा माथि जाने र चामलकै मूल्य बेला बखतमा तल आउने, यो के कारणले तल र माथि भइरहन्छ? कुनै बेला हामीले त्यही मूल्यमा किनेको चामलले हामीलाई फाइदा दिन्छ भने कुनै बेला हामीले त्यही मूल्यमा किनेको चामलले घाटा बेहोर्न लगाउँछ भने यसको पछाडि के कारण छ त भनेर त्यतिखेर चामल व्यापारीहरूले कारणको खोजी नीति गर्दा गर्दै त्यसको विश्लेषण गर्दा गर्दै यो टेक्निकल एनालाइसिसको प्रारम्भ हो भन्ने ऐतिहासिक पृष्ठभूमि हामी पाउँदछौँ। र यस प्रकार टेक्निकल एनालाइसिसको प्र्याक्टिसबाट यो सुध्रिँदै प्रगति हुँदै परिष्कृत हुँदै जाँदा सन् 1882मा अमेरिकी नागरिक चार्ल्स डोले डो थ्योरी प्रतिपादन गरेर यसलाई औपचारिक रूपमा टेक्निकल एनालाइसिसका रूपमा बजारमा परिचय गराउनु भयो। त्यसपछि यसलाई परिष्कृत गराउँदै गराउँदै आजका मितिसम्म विभिन्न किसिमका अर्थशास्त्री, अर्थविद र विभिन्न किसिमका टेक्निकल एनालाइसिस गर्न सक्ने अन्य व्यक्तिहरूले यसलाई परिष्कृत स्वरूप दिँदै आएका छन् र त्यस अन्तर्गतबाट हामीले आज त्यो आधारमा रहेर टेक्निकल एनालाइसिस गर्दैछौँ। टेक्निकल एनालाइसिसको कुरा गरिरहँदा दुई प्रकारका एनालाइसिसहरूलाई विशेष महत्त्व साथ हेरिने गरिन्छ, जसमा एउटा चार्ट एनालाइसिस पर्दछ। चार्टको एनालाइसिसबाट बजारको प्याटर्न र बजारको ट्रेन्ड्स कतातिर गइरहेको छ भन्ने कुरा पत्ता लाग्छ भने त्यो सँगसँगै हामीले टेक्निकल इन्डिकेटर्स अथवा स्ट्याटिस्टिकल इन्डिकेटर्सहरूको साथ लिएर पनि बजारको त्यो ट्रेन्ड्स र प्याटर्नलाई सहयोग पुर्याएर अगाडि फ्युचरमा के हुन सक्छ भन्ने कुराको निर्णय लिन सक्दछौँ। यसको अर्थ चार्ट एनालाइसिस गर्दछौँ र त्यसलाई सपोर्ट दिलाउनको लागि हामी टेक्निकल इन्डिकेटर्स अथवा स्ट्याटिस्टिकल इन्डिकेटर्सहरूको सहयोग लिएर फ्युचरको प्राइसको बारेमा हामी
अनुमान र अन्दाज गरेर बजारलाई अगाडि बढाउन सक्दछौँ। टेक्निकल एनालाइसिसले काम गर्छ कि गर्दैन, कतिको रिजल्ट दिन्छ भन्ने पनि सवाल हुन्छ। निश्चित रूपमा टेक्निकल एनालाइसिसले बजारको दिशा निर्देश त गर्छ नै गर्छ, बजारलाई घुमाउँदैन यसको अर्थ। तर हामी बजारको बारेमा जानकारी राख्न सक्छौँ। हाम्रो टेक्निकल एनालाइसिसको अभ्यस्तताले हामीलाई कति परिपक्व बनाउँछ त्यो अर्को सवाल हो। जब जब हामी परिपक्व हुँदै जान्छौँ तब हामी टेक्निकल एनालाइसिसबाट बजारको भविष्य कतातिर मुख मोड्छ भन्ने कुराको सहज अन्दाज गर्न सक्छौँ। तर ध्यान रहोस्, मात्र टेक्निकल एनालाइसिसको भरमा बजारमा सर्वोपरि फाइदा लिन सक्छु, सबै कुरा मैले सोचेको जस्तो हुन्छ भन्ने सोच्यौँ भने त्यो हाम्रो भ्रम मात्रै हो। हामीले बेला बखतमा फन्डामेन्टल एनालाइसिसको सपोर्ट पनि लिनुपर्ने हुन्छ। फन्डामेन्टल एनालाइसिसको सपोर्टबाट हामीले बजारको दिशालाई अझ सशक्त रूपमा अन्दाज गर्न सक्दछौँ र बढीभन्दा बढी फाइदा लिन सक्दछौँ। मित्रहरू, समयको पाबन्दीले गर्दा मैले लामो भिडियो बनाउन सकिनँ। यहाँ आएर मैले विश्राम लिनुपर्ने हुन्छ। यसपछि अर्को मार्केट एनालाइसिस पार्ट 2 मा तपाईहरू माझ क्यान्डल स्टिकको इन्ट्रोडक्सनको बारेमा लिएर फेरि एउटा भिडियो मार्फत भेटघाट गर्न आउनेछु। नबिर्सनुहोस्, क्यान्डल स्टिकको इन्ट्रोडक्सनको अर्को भिडियो। त्यतिन्जेलको लागि म यहाँहरूसँग अनुमति माग्छु। हेभ अ भेरी भेरी नाइस टाइम। All is well. स्वागत छ यहाँहरूलाई आजको यो भिडियोमा। अगाडिको भिडियोमा मार्केट एनालाइसिस 1 अन्तर्गत इन्ट्रोडक्टरी सेसनका बारेमा चर्चा गरेका थियौँ। आउनुहोस् मित्रहरू, यो भिडियोमा हामी मार्केट एनालाइसिस 2 अन्तर्गत क्यान्डल स्टिक इन्ट्रोडक्सन्सका बारेमा चर्चा गर्नेछौँ। जस अनुसार आज हामी क्यान्डल लेबलिङ, क्यान्डल टाइम फ्रेम अनि टाइप्स अफ क्यान्डलको कुरा गर्नेछौँ। आउनुहोस् त बिना कुनै ढिलाइ अब हामी क्यान्डल लेबलिङका बारेमा चर्चा गरौँ। यसलाई बुलिश क्यान्डल भनेर चिनिन्छ अनि यसलाई बियरिश क्यान्डल भनेर बुझिन्छ। क्यान्डलको यो आयताकार भागलाई रियल बडी भनेर बुझिन्छ। त्यसै गरेर क्यान्डलको मास्तिर रहेको यो सलेदो अर्थात् धागो जस्तो भागलाई अप्पर स्याडोज अथवा अप्पर विक्स भनेर बुझिन्छ भने यो तलतिर रहेको त्यही धागो अथवा सलेदो आकारको भागलाई चाहिँ लोवर स्याडोज अथवा लोवर विक्स भनेर बुझिन्छ। बुलिश क्यान्डलको यो आयताकारको सबभन्दा तलको भागले ओपनिङ निर्देश गर्छ भने आयताकारको सबभन्दा माथिल्लो भागले क्लोजिङ निर्देश गर्दछ। यहाँ बुझ्न जरुरी के छ भने बुलिश क्यान्डलले जहिले पनि बजार मास्तिर गएको अथवा बजार बढेको संकेत गर्दछ। बुलिश क्यान्डलको ठिक विपरीत बियरिश क्यान्डलको आयताकार भागको माथिल्लो भागले ओपनिङ निर्देश गर्दछ भने बियरिश क्यान्डलको आयताकारको तल्लो भागले क्लोजिङ निर्देश गर्दछ। स्मरण रहोस्, बियरिश क्यान्डलले बजार घटेको संकेत गर्दछ, अर्थात् भाव घट्दै गएको, बजार घट्दै गएको संकेत गर्दछ। अनि दुवै थरी क्यान्डलको माथि धागो जस्तो सलेदो जस्तो आकारको स्याडोज अर्थात् विक्सको टुप्पाले बजार त्यो अवधिभित्रको सबभन्दा हाई माथि गएको निर्देश गर्दछ भने दुवै थरी क्यान्डलको तलतिर रहेको धागो जस्तो अर्थात् सलेदो जस्तो भागको सबभन्दा तलको सुरले त्यो अवधिभरमा बजारको भाव सबभन्दा तल पुगेको अर्थात् बजार सबभन्दा तल झरेको बेहोरा निर्देश गर्दछ। मित्रहरू, अब हामी क्यान्डल टाइम फ्रेमको बारेमा चर्चा गरौँ। क्यान्डल टाइम फ्रेम भन्नाले चार्टमा प्रस्तुत हुने क्यान्डलहरूले एउटा क्यान्डलले कति समय अथवा कति अवधिको बजार देखाउँछ भन्नु हो। यसका लागि हामीले आफैले म्यानुअली टाइम सेलेक्ट गर्न सक्छौँ। यदि हामीले मिनिट सेलेक्ट गर्यौं भने यस प्रकार मिनिटमा विभिन्न अवधिहरूको अप्सनहरू देखा पर्दछ र हामीले जुन अवधि छान्यौं अब एउटा क्यान्डलले त्यही अवधि भरिको बजारलाई देखाउने गर्दछ। मतलब 3 मिनेट छान्यौं भने एउटा क्यान्डलले 3 मिनेट अवधिको बजारलाई देखाउँछ। 10 मिनेट छान्यौं भने
एउटा क्यान्डलले 10 मिनेटको बजार अवधिलाई देखाउँदछ। त्यसै गरी आवर अथवा घण्टा छान्यौं भने विभिन्न घण्टाहरूको अप्सन यसरी देखा पर्दछ। हामीले जुन घण्टाको अवधिलाई छान्यौं एउटा क्यान्डलले त्यति नै घण्टाको बजारलाई निर्देशित गर्दछ। एवं रीतले डेज अथवा दिन छान्यौं भने यस प्रकार विभिन्न दिनहरू लगायत महिनासम्मको अप्सन देखा पर्दछ। हामीले जुन अवधि छान्यौं चार्टमा देखा पर्ने क्यान्डलले त्यति नै अवधिको बजारलाई निर्देशित गर्ने गर्दछ। आउनुहोस् अब हामी टाइप्स अफ क्यान्डल्सका बारेमा कुरा गरौँ। पहिलो छ बिग बुल। बिग बुल क्यान्डलले बजार माथि उठेको कुरालाई निर्देशित गर्दछ। दोस्रो रहेको छ बिग बियर। बिग बियर क्यान्डलले बजार तल झरेको अवस्थालाई निर्देशित गर्दछ। यी क्यान्डलहरूलाई बिग नाम दिइनुको पछाडि कारण के रहेको छ भने यी क्यान्डलहरूको रियल बडी चाहिँ बिग बनेको हुन्छ, ठुलो बनेको हुन्छ, त्यसैले यिनीहरूलाई बिग बुल र बिग बियर नाम दिइएको हो। तेस्रो प्रकारको क्यान्डल रहेको छ डोजी। बजार जतिसुकै घटबढ भए पनि ओपनिङ र क्लोजिङ एउटै मूल्यमा रहन्छ भने त्यस्तो कुरा निर्देश गर्ने क्यान्डललाई डोजी भनिन्छ। चौथो प्रकारको क्यान्डल रहेको छ स्पिनिङ टप। स्पिनिङ टप क्यान्डल्सहरूको रियल बडी सानो स्मल हुने गर्दछ भने यिनीहरूको विक्स अथवा स्याडो चाहिँ लामो लङ हुने गरेको पाइन्छ। अर्को प्रकारको क्यान्डल रहेको छ ड्रागन फ्लाई। ड्रागन फ्लाई क्यान्डलको ओपन, हाई, क्लोज एउटै मूल्यमा रहन्छ, अर्थात् एकै ठाउँमा रहन्छ। अर्को क्यान्डल रहेको छ ग्रेभस्टोन क्यान्डल। ग्रेभस्टोन क्यान्डल ड्रागन फ्लाई क्यान्डलको ठिक विपरीत अर्थात् ठिक उल्टो रहेको हुन्छ। मतलब ग्रेभस्टोन क्यान्डलको ओपन, लो र क्लोज एउटै मूल्यमा एकै ठाउँमा हुन्छ, जबकि यसको ठिक विपरीत ड्रागन फ्लाईमा हुने गर्थ्यो। त्यस्तै अर्को क्यान्डल रहेको छ मारुबोजु। मारुबोजु क्यान्डलको तल र माथि कतै पनि कुनै स्याडोज अथवा विक्स हुँदैन। मतलब स्याडोज अथवा विक्स नै नभएको क्यान्डललाई मारुबोजु भनिन्छ। एवं रीतले अर्को क्यान्डल रहेको छ ह्याङ्गिङ म्यान। ह्याङ्गिङ म्यान क्यान्डल खासै ठुलो बनेको हुँदैन, कुनै कुनै बेला ठुलो पनि बन्छ र यसको विशेषता के हो भने यसको बडी चाहिँ टपमा रहेको हुन्छ। हजुर, ह्याङ्गिङ म्यानको बडी टपमा रहेको हुन्छ। अन्त्यमा अर्को प्रकारको क्यान्डल रहेको छ ह्यामर। यो क्यान्डल ह्याङ्गिङ म्यानको ठिक विपरीत क्यान्डल हो। मतलब यसको बडी ह्याङ्गिङ म्यानको ठिक विपरीत तलतिर रहेको हुन्छ। मित्रहरू, अब हामी यो भिडियोको अन्त्यतिर आइपुगेका छौँ। यो भन्दा अगाडिको भिडियो तपाईले हेर्नु भएको छैन भने मार्केट एनालाइसिस 1 इन्ट्रोडक्टरी सेसनलाई पनि हेर्न जरुरी छ, तपाईले राम्ररी बुझेर जानका लागि। जाँदा जाँदै म यहाँहरूलाई पूर्व जानकारी के गराउन चाहन्छु भने यो भन्दा पछाडि मार्केट एनालाइसिस 3 आउँदैछ, जसमा हामी रिभर्सल र न्युट्रल प्याटर्नहरूको बारेमा चर्चा गर्नेछौँ र त्यसका आधारमा ट्रेन्ड्सहरू बन्ने गर्दछन् भन्ने कुराको बारेमा स्पष्ट हुनेछौँ। याद राख्नुहोला, मार्केट एनालाइसिस 3 न्युट्रल र रिभर्सल प्याटर्न्सहरूको बारेमा त्यतिखेर चर्चा गर्नेछौँ। र अन्त्यमा म यहाँहरूको सफलतम ट्रेडिङको कामना गर्न चाहन्छु र बिदा हुन चाहन्छु। सकल शुभम। सुस्वागतम। यो प्रेजेन्टेसन ती व्यक्तिहरूप्रति समर्पित छ जो वास्तवमै आकर्षक आम्दानी चाहन्छन्। राम्ररी अध्ययन तथा विश्लेषण गरौँ। यतिखेर औसत मानिसहरूको आकर्षक आय स्रोत भनेकै छ त पछिल्लो सन्दर्भहरूलाई राम्ररी अध्ययन गरी हेर्दा आरओआई मतलब रिटर्न अन इन्भेस्टमेन्ट कम्पनीहरू धेरै मानिसहरूको रोजाइमा परेको पाइन्छ। आरओआई अर्थात् रिटर्न अन इन्भेस्टमेन्ट कम्पनीहरू आखिर त्यस्तो के गर्छन् त कि मानिसहरू यतातिर आकर्षित हुन्छन्। यस्ता कम्पनीहरूले सर्वसाधारणलाई उनीहरूको लगानीको सट्टामा आकर्षक भुक्तानी दिने भनेर पब्लिकलाई खुसी पारेर
लगानी संकलन गर्छन्। संकालित लगानीलाई एपीआई मतलब एप्लिकेशन प्रोग्रामिङ इन्टरफेस बाइन्डिङ सुविधा प्राप्त एक्सचेन्जमा बाइन्डिङ गराएर ट्रेडिङ गराउने काम गर्दछन्। यस प्रकार एपीआई बाइन्डिङ गराएर ट्रेडिङ गराउँदा ती आरओआई कम्पनीहरूले धेरै भन्दा धेरै प्रॉफिट निकाल्ने काम गर्छन्, तर पब्लिकलाई भने थोरै मात्र हिस्सा बाँड्छन्, तै पनि पब्लिक भने खुसी। जहाँ एआई यानी कि आर्टिफिशियल इन्टेलिजेन्सको कुरा हुन्छ, यसको महत्त्व दिन प्रतिदिन बढ्दै गएको छ। यसो हुनुको कारण आर्टिफिशियल इन्टेलिजेन्सको प्रयोगबाट धेरै भन्दा धेरै फाइदा लिन सकिन्छ। ती फाइदालाई एउटा सूत्रमा राखेर हेरौँ। र त्यो सूत्र हो आई एम फेयर। यहाँ आई एम फेयर का हरेक लेटरले छुट्टा छुट्टै अर्थ दिन्छन्। सुरुको आई ले इन्क्रिज्ड एफिसिएन्सी भने अर्थ दिन्छ, भन्नुको मतलब बढ्दो कार्यदक्षता। एआई को प्रयोगबाट कार्यदक्षता बढेर जान्छ र प्रोडक्टिभिटी पनि बढ्छ। त्यसै गरी ए को अर्थ हुन्छ अवेलेबल 24/7, मतलब एआई लगातार 24 घण्टा काम गर्न सक्छ। हफ्ताको 7 दिन नै काम गर्न सक्छ, जो हामी मानिसबाट सम्भव हुँदैन। एम को अर्थ हुन्छ मेकिङ स्मार्ट डिसिजन, मतलब एआईलाई कुनै इमोसन र सेन्टिमेन्टले प्रभावित गर्न सक्दैन, त्यसैले यसले स्मार्ट डिसिजन बनाउँछ। एफ को अर्थ हुन्छ फास्ट डिसिजन, मतलब एआईलाई हामीले जुन अवस्थामा र जसरी डिसिजन लिनु भनेर प्री प्रोग्राम गरेका हुन्छौँ, ठिक त्यही बेला अनि त्यसरी नै बिना कुनै ढिलाइ यसले डिसिजन लिन्छ। ए को अर्थ हुन्छ अटोमेसन, मतलब एआईले प्री प्रोग्राम गरिएको अवस्था अनुसार मात्रै काम गर्ने भएकोले यसको कार्य सम्पादनमा अटोमेसन अर्थात् स्वचालन रहन्छ। मतलब कुनै एउटा काम लगाएपछि त्यो काम नसकिएसम्म एआई आफै स्वचालित रूपमा काम गरिरहन्छ। आई को अर्थ हुन्छ इम्प्रुभ्ड वर्कफ्लो, मतलब सुदृढ कार्य प्रवाह। एआईलाई प्री प्लान गर्दा हामी एउटा तोकिएको सिस्टममा रहेर प्लान गर्दछौँ र त्यही सिस्टमेटिक प्लानले गर्दा नै यसको वर्कफ्लो चाहिँ इम्प्रुभ्ड नै हुन्छ। र अन्त्यमा आर को अर्थ हुन्छ रिडक्सन इन ह्युमन एरर, मतलब एआईलाई कुनै पनि इमोसन अनि सेन्टिमेन्टले प्रभावित गर्न सक्दैन, जसले गर्दा यसको कार्य सम्पादन सधैँ एकैनासको हुन्छ र मानवले जस्तो गल्ती यसबाट हुँदैन। अब सोचो के एआई हामी पब्लिकको लागि पनि उपलब्ध छ त? निश्चित रूपमा छ। थुप्रै यस्ता ट्रेडिङ एआई उपलब्ध छन्, जसमध्ये सबैभन्दा बेस्ट कुन होला त? साथीहरू, सबैको आफ्नो आफ्नो चोइस हुन्छ, अनि हाम्रो चोइसमा भने सबैभन्दा बेस्ट एआई रोयल क्यू पर्नुहुन्छ। हामीले यसलाई बेस्ट मानुको कारण यो सेमी अटोमेटेड छ, मतलब सुरुमा हामीले नै ट्रेड सेटिङ गर्नुपर्छ अनि मात्र यसले आफ्नो काम गर्छ। एआईका पक्षधरहरूमध्ये संसारकै सबैभन्दा चर्चित एआई पक्षधर मानिने व्यक्तिले पनि यो एआईलाई सिफारिस गर्नु भएको छ। रोयल क्यूका विषयमा हामीले जान्नै पर्ने केही कुराहरू छन्। पहिलो, रोयल क्यू लगानी अथवा इन्भेस्टमेन्ट प्लेटफर्म होइन। हामी रोयल क्यूमा लगानी गरिरहेका हुँदैनौँ। दोस्रो, यो एउटा आविष्कार हो, इन्भेन्सन हो। जस्तो कि म्यानुअल भेहिकल अथवा मानिसले चलाउने भेहिकलको सट्टामा अटोमेटिक भेहिकल अथवा स्वचालित मतलब आफै चल्ने भेहिकल आउँदा कस्तो हुन्छ। तेस्रो, यो एउटा अटोमेटिक ट्रेडिङ रोबोट हो, त्यसैले हामीले म्यानुअली ट्रेडिङ नगरेर यही अटोमेटिक रोबोट मार्फत ट्रेडिङ गर्न सक्छौँ। अनि चौथो, जति चाँडो हामीले रोयल क्यूलाई बुझ्न सक्छौँ, त्यति नै हामीहरूको लागि बेटर हुनेछ। रोयल क्यूले के गर्छ त? यो पनि प्रश्न छ। रोयल क्यूले 24/7 मतलब दिनको 24 घण्टा अनि हफ्ताको 7 दिन नन स्टप क्वान्टिटेटिभ ट्रेडिङ गर्दछ। अनि ट्रेडिङ गर्दा हामीले गरेको ट्रेड सेटिङ आधारमा ट्रेडिङ स्ट्राटेजिजलाई डिसिप्लिन्ड अनि सिस्टमेटिक तरिकाले रोयल क्यूले इम्प्लिमेन्ट गर्दछ। रोयल क्यूले कसरी काम गर्छ त?
सर्वप्रथम रोयल क्यू लाई बाइंडिंग अनुमति मिलेको एक्सचेंज सीता रोयल क्यू लाई बाइंडिंग गरिम छ जसले गर्दा एक्सचेंज र रोयल क्यू बीच सर्टन इन्फर्मेसन आदान प्रदान हुन्छ। यसोरी एक्सचेंज र रोयल क्यू बीच बाइंडिंग गराएर इन्फर्मेसन शेयर गराउँदा हामीले केही लिमिटेशन्समा मात्र अनुमति दिएका हुन्छौँ। यस्तो लिमिटेशन्स अनुसार रोयल क्यूले बाइंडिङ भएको एक्सचेन्जमा हामीले गरेको ट्रेड सेटिङका आधारमा एसेट अथवा प्रपर्टी अथवा कोइनहरू बाई गर्न सक्छ अनि एसेट अथवा प्रपर्टी अथवा कोइनहरू सेल गर्न सक्छ र साथमा एसेट अथवा प्रपर्टी अथवा कोइनहरूको मार्केट मोनिटर गर्न सक्छ। यहाँनेर साथीहरूलाई लाग्न सक्छ कि कतै रोयल क्यूले एक्सचेन्जबाट मेरो एसेटलाई विथड्र अनि ट्रान्सफर त गर्दैन? नो, नेभर, किनकि रोयल क्यूलाई हामीले विथड्र र ट्रान्सफरको अनुमति दिएका हुँदैनौँ। विथड्र र ट्रान्सफरका लागि विभिन्न कोडहरू एक्सचेन्जले माग्छ र त्यो हामीसित मात्र हुन्छ, रोयल क्यूसित हुँदैन। त्यसैले रोयल क्यूले एक्सचेन्जबाट हामीहरूको एसेटलाई विथड्र अनि ट्रान्सफर गर्न सक्दैन। अब रोयल क्यूबाट हामीलाई हुने फाइदाका बारेमा कुरा गरौँ। यो 24/7 नरोकिएर लगातार काम गर्न सक्ने भएकोले हामी सुतेको अवस्थामा पनि यसले हामीलाई ट्रेडिङ गरेर प्रफिट दिन्छ। भलै हामी इन्टरनेट एक्सेसबाट बाहिर तथा टाढा भए तापनि यसले रिजल्ट दिन्छ नै दिन्छ। हामीले गरेको ट्रेड सेटिङका आधारमा हामीले म्यानुअली प्रफिट बुक गरेको तुलनामा यसले म्याक्सिमम प्रफिट बुक गरेर दिन्छ। अनि भलै हामीलाई ट्रेडिङको बेसिक नलेज मात्र भए पनि केही फरक पर्दैन। ट्रेड सेटिङका आधारमा यसले मार्केट मोनिटर गरेर यसले हामीलाई फाइदा दिन्छ नै दिन्छ। अब कुरा आउँछ मैले कसरी रेजिस्टर गर्ने त? सबैभन्दा पहिला तपाईलाई पठाइएको लिङ्कमा क्लिक गरेर रेजिस्टर गर्न सक्नुहुन्छ। त्यसपछि तल बटम राइटमा भएको माइन भन्ने बटनमा क्लिक गर्नुहोस्। त्यसपछि एसेटमा क्लिक गर्नुहोस्। त्यसपछि डिपोजिटमा क्लिक गर्नुहोस्। त्यसपछि एड्रेसलाई कपी गर्नुहोस्। त्यसपछि जहाँबाट रोयल क्यूमा अमाउन्ट ट्रान्सफर गर्ने हो त्यहाँ गएर अघि कपी गरेको एड्रेसलाई पेस्ट गरेर 140 USDT ट्रान्सफर गर्नुहोस्। 140 USDT मध्ये 100 USDT चाहिँ रोयल क्यू बटको 1 इयरको फी हो। बाँकी 40 USDT मध्ये 20 USDT चाहिँ बटको फ्युल चार्ज अनि 20 USDT चाहिँ रिजर्भ फन्डका रूपमा रहन्छ। त्यसपछि तपाईले रेफररको सहयोगबाट अथवा युट्युबमा भिडियो खोजेर त्यसको सहयोगबाट अथवा रोयल क्यूको ब्याक अफिस भित्र क्वान्टिटेटिभ भित्र रहेको भिडियोको सहयोगबाट एक्टिभेट अनि बाइन्डिङ गर्न सक्नुहुन्छ अनि त्यसपछि ट्रेड सेटिङ सिकेर ट्रेड गरेर प्रफिट लिन सक्नुहुनेछ। रेजिस्टर गर्नको लागि यदि कतैबाट लिङ्क पाउनु भएको छैन भने यो भिडियोको तल डिस्क्रिप्सनमा दिएको लिङ्कबाट पनि रेजिस्टर गर्न सक्नुहुनेछ। अब हामी तुलनात्मक अध्ययन गरौँ ROI कम्पनी मतलब रिटर्न अन इन्भेस्टमेन्ट कम्पनी र रोयल क्यू बीच कि कताबाट जाँदा हामीलाई बढी फाइदा हुन्छ किनकि जता गए पनि आखिरमा पैसा त हामीहरूकै हो नि। यसका लागि हामी केही आधारको धरातलमा रहेर तुलना गर्ने सत्प्रयास गरौँ। पहिलो आधार लिऊँ एसेट्स कन्ट्रोल। ROI कम्पनीमा हामीले लगानी मतलब इन्भेस्ट गरेको अवस्थामा एसेट कन्ट्रोल हामीहरूको हातमा हुँदैन, बरु कम्पनीको हातमा हुन्छ। हामीहरूकै पैसा हो तर हामीले चाहेको बेला त्यो निकाल्न सक्दैनौँ। यसको ठीक विपरीत रोयल क्यू मार्फत हामीले ट्रेड गर्यो भने एसेट कन्ट्रोल हामीहरूकै हातमा हुन्छ। हामीले चाहेको बेला एक्सचेन्जबाट विथड्र गरेर समस्या समाधान गर्न सजिलै सक्छौँ। अर्को आधार रहेको छ फियर अफ लस मतलब हामीहरूको पैसा गुम्ने अथवा हराउने डर। ROI कम्पनीमा लगानी गरेको अवस्थामा फियर अफ लस मतलब लगानी गुम्ने डर सधैँ रहन्छ किनकि ROI कम्पनीका सञ्चालकले कम्पनी बन्द गर्नुभयो भने अथवा कम्पनीको लिक्विडिटी कायम रहेन भने हामीहरूको पैसा अथवा भनौँ लगानी गयो डुब्यो।
तरा रोयल क्यू को मामलामा भने त्यस्तो हुँदैन किनकि रोयल क्यूमा हामीले लगानी गरेको हुँदैन। हामीहरूको पैसा त रोयल क्यूमा हैन, एक्सचेन्ज कम्पनीमा हुन्छ। आरओआई कम्पनीको रोड म्यापिङ उल्टो दिशातिर गयो भने आरओआई कम्पनीलाई घाटा हुन्छ र पे ब्याक नगर्न पनि सक्छ भने एक्सचेन्ज कम्पनीलाई कहिले पनि घाटा हुँदैन। त्यसैले रोयल क्यू मार्फत ट्रेड गर्दा हामीहरूको लगानी डुब्ने दर कहिले पनि हुँदैन। अनि अझ थपमा रोयल क्यू मार्फत हामीले जहिले पनि स्पॉट ट्रेडिङ गर्ने भएकोले पनि हामीले ट्रेडबाट ढिलो चाँडो प्रॉफिट नै लिन्छौँ। आरको आधार रहेको छ प्रॉफिट रेन्ज। अहिलेसम्मको प्र्याक्टिसलाई अध्ययन गर्दा आरओआई कम्पनीहरूले पर मन्थ बधीमा 10% सम्म रिटर्न दिएको देखेछ। मतलब एपीआई कनेक्ट गरेर निकालेको फाइदाको 25% पनि आरओआई कम्पनीले सर्वसाधारणलाई बाँडेको देखिँदैन। तर रोयल क्यू मार्फत ट्रेडिङ गरेको अवस्थामा हामी पर मन्थ 30% भन्दा बढी मुनाफा लिन सक्छौँ। आरओआई कम्पनीले 3 वर्षमा दिने मुनाफा रोयल क्यूबाट 1 वर्षमा हामी लिन सक्छौँ। अबको पालो डिसिजन टाइम। तपाईले आफ्नो हित अनि सहजताको बारेमा सोचेर, सम्झेर, बुझेर निर्णय लिनुहोस्। हामी चाहन्छौँ तपाईको निर्णयले तपाईलाई गर्व गराओस्। तपाई जित्ने बाटोमा लाग्नुस्। बाँकी तपाईको निर्णय। सकल शुभम।